1 2 3 गो सो एकदम धेरै दिनपछि चाहिँ तपाईँहरूलाई वेलकम छ मेरो मुकबाङ च्यानलमा। अनि आज तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी न्यू सेटअप एकदमै न्यू छ, किनकि हामी चाहिँ आज लाइभ खाना लाए जस्तै कि मतलब पकाउँदै खाँदै त्यस्तो गर्ने लाए जस्तै गर्न लागिरहेछौँ। अनि हामी चाहिँ एम्बियन्स पनि हेर्न सक्नुहुन्छ, पछाडि हामी माथि रुफटपमा आएर खाँदैछौँ। अनि हामीसँग बार्बिक्यू आज बार्बिक्यू गर्ने हो, अनि बार्बिक्यू करेन्ट सबै यो साइड डिसहरू त्यस्तो छ। अनि हामीसँग हुनुहुन्छ आज मेन हाम्रो पाहुना प्रतीक। कतिजनाले चिन्नुहुन्छ, चिन्नु हुँदैन भने उसको नाम चाहिँ प्रतीक हो। हेलो भन्यो नि त। जय मसी सबैलाई नमस्कार। ओके, ऊ चाहिँ एकदम लजाउँछ, केही पनि छैन, तर पछि बानी पर्छ। अनि हाम्रो साथमा हुनुहुन्छ मिजु। जय मसी एभ्रिवान, हेभ अ गुड नाइट। भिडियो हेर्दैन अलि सुते जस्तो देखेँ कि तपाईँलाई। सरी, ओके। जय मसी लामो भयो क्या इन्ट्रोडक्सन। दौडिसक्यो त्यसले आगो जोसे गरे। हामीसँग चाहिँ अहिले के अरे यो के भन्छ देखिरहेको थियो पोर्क मासु छ, अनि त्यसपछि यहाँ लसुन अनि प्याज अनि खुर्सानी अनि त्यो के अरे त्यसको नाम सिलामको पात। त्यो चाहिँ अलिक कसले खान्छ हेर्छु है। अनि त्यसपछि जस अब मासु डढिसक्यो होइन, अघिदेखि पाके छ। यिनीहरू केटाहरू ढिलो गरेर अब चाहिँ हामी खाइहाल्नेछौँ। लेट्स गो। टुडे वी हेभ स्पेशल बिकज वी आर गोइङ टु इट मिट है, pork meat, and then I'm so excited, and we have a Pratik. He is the most handsome guy in this entire universe. Yeah, right. And then युनिभर्स भन्दा थाहा नि तपाईँलाई। It's not like that. yeah, it's इङ्ग्लिस बोल्नु पऱ्यो मिजु, इङ्ग्लिस। okay. So let's speak English and Speak. And he is my teacher, as a teacher, and he just Did you give the cameraman the meat, brother? Oh my god. Oh, I'm sorry. You didn't. I didn't. You have to. टिचर भन्दा पनि हैन, प्रवेश Only one. टिचर भन्दा पनि मेन्टर भन के। मेन्टल होइन है फेरि, मेन्टर। MENTOR। mentor. I know mentor. I know मेन्टर भन्दाखेरि चाहिँ अलिकति mentor. Yeah, mentor. Professional. It's professional word. खाने हो। Mentor. So that's why he's my mentor. Mithu is my mentor, and he just थाप दबाई he's me. अमित थाप। mentor. आवाज सुन्नुहोस् गाइज, म खाएँ, पढ्न सुरु गरेँ। आइफोन हो। बोल्यो। यस I'm the first guy. गोरु हो तपाईँ। I'm going to take bite. Thanks. फर्स्ट बाइट। Yeah. फर्स्ट बाइट। Yeah, me. ओइ रुक्नु न एकछिन, हामी नै खाउँ न। यहाँले त माइकले त आउने कसैलाई नि होइन इङ्ग्लिस बोल्न, त्यही पनि जान्ने जस्तो पल्टिनु पऱ्यो कि। सिक्ने हो नि त। Do you think? Oh my Do god. you think that way? And we are so professional. I'm not a Professional guy for speaking English. Oh my god. But he is not professional in that. त्यो छालामा त्यो उलाउ यार। He have अर्को so लामो many कुरा। experience. First bite meat. Mizu, you are going. You have so many experience हुँदैन के। किन हो? तपाईँ हातले मलाई खुवाउनु न। मैले राम्रो Thank you. पातो मिलाउनु लागि छिटो खाने। Okay, first bite for you. सिलमको पात। Okay. ल मैले नि खाएँ त यो। चोपेर खाने हो। Yes. And there is lots of के भन्छ यसलाई, अचार, पिकल, pickle, momo pickle. मिठो रहेछ यार। खाने हो तपाईँहरू? तर यसरी चाहिँ फर्स्ट टाइम खाएँ मैले। यसरी चाहिँ फर्स्ट टाइम हो, किनभने हामीले गर्दाखेरि अर्कै गरेको थियो है, म्यारिनेट गरेर अनि मजाले सेकुवा नै बनाएर खाएको थियो। यो मिठो हुँदो रहेछ। गोस्ट खायो तिमीहरूले? सेकुवा टाइपकै सेकुवा। ओके। यसरी लिने होइन, यसरी लिने होइन, अन्त यसरी राख्ने होइन, मासु यसरी लिने हो। अनि यसरी राख्ने, अनि अनि त्यसपछि हल्का यो प्याज यता राख्ने। काँचो मासु हाल्न लागिरहेको छु कि मैले। मासु यहाँ हाल्नु त। मासु हाल्छु कि मैले, के हाल्न लाँदाखेरि लसुन हाल्नु त। उदय त्यहाँ। यसरी सिकाउँदै प्रभुले खाइन। यो फर्स्ट टाइम हो तपाईँले खानु भएको खाने, यसरी खानु ल खाइदिउँ ल। Oh my god, मेरो मिजु त सही हो। लाउँछु म। के रे मिठो छ यो? ओ पर्दैन अहिले। मिजु हो सर भन्ने। जेरस भयो, जेरस भयो। जेरस नहुँ न, यहाँबाट झुक्यो खान। प्रवेश सिकाउँदा के हाल्नुपर्छ पातमा? सेम हो। Okay guys, I'm going to try this beautiful. किन हो र? And one more thing, we have a cold drink also, so no, ए we're gonna share it right now. wait, I'll give you. By the way, I am not eating the drink because it's too harmful for my stomach. Not so much. Hey, what? Stomach हो कि stomach? Stomach. Stomach हो, मक हो र। I don't know है यो चाहिँ. भुँडी Sorry for this. भुँडी भुँडी भुँडी
बुढी हो त्यो नट बुढी बुढी प्रभुले मोबाइल चेस गरेको तिमीलाई थाहा चियर्स किन गर्छ किन चियर्स गर्ने चलन कसरी आयो थाहा छ तपाईँलाई थाहा छ नि तपाईँलाई थाहा छ नि कमेन्टमा लेख्नु होला थाहा छैन भने चाहिँ म भन्न जाँदैछु थाहा छैन I don't know the myth. थाहा छैन थाहा छैन पहिला चाहिँ होइन देश बिच झगडा हुन्थ्यो अरे कि धेरै नै अनि एक दिन चाहिँ वारको बेला पहिला होइन देश झगडा हुन्थ्यो अरे होइन देश बिच अनि त्यो झगडा नहोस् भनेर मेलमिलाप होस् सबैतिर पिस होस् भनेर चाहिँ सँगै खाना खाने प्लान भयो अरे के त्यो दुईवटा देशको मान्छेहरूको होइन अनि सँगै बस्यो अरे अनि सँगै बसेर सुन अनि सबैजना सँगै बसेर खाना खाना होइन अनि त्यसपछि अब सबैलाई शङ्का भएर के 20 हालेर देखायो भनेर अनि त्यसपछि अब यो चियर्स गरेर जोडाएपछि त अब ठोकेर यताउता पोखे नि अब लाग्छ नि त सबैलाई हो त्यो होस् भनेर चाहिँ चियर्स गरे अरे के हावा होइन त्यही हो गुगलमा चढाउन रिजन छ अनि भन्नु कमेन्ट सेक्सनमा मलाई नै त्यो खुर्सानी प्याज ल्याइदिनु न मिजु त्यही भएर तिमीले पोखरा ठोकाको अँ भर्खरै है मैले 20 हाले खायो नि फेरि किन हो र त्यो मन नखा तिमीहरूले गफमा मासु डढ्यो त्यहाँ चाह जस्तो मासु डढ्यो त्यहाँ हेर त तस्तै भा बाबालाई त्यस्तो नभने मेरो बाबा म भन्दा कालो छ भनेपछि तिमीहरूले बाबालाई हेप्यो मेरो बाबालाई सरी अङ्कल हामीले त्यस्तो भन्न खोजेको होइन वी आर एक्सट्रिमली सरी फर दैट वन बाबालाई बिचमा ल्याइहाल्छ है गाना बिचमा ल्याएन बाबा पहिलेदेखि अगाडि थियो बिचमा त हामी छौँ मिजु अनि दुईजना चाहिँ बिचमा आउनु छोड्नु त्यो छोड्नु त्यस्तो मेहनत गरेर बनाए यार अब मिजु घर सुरु गरौँ न त यस्तो भएन देऊ म कमाइदिन्छु नाइस मिजु ओके मेरो मिजु उसको चाहिँ फोनको कभर नै दामी छ के तर कसको या यु क्यान सी सिलमको पात मलाई एकदम राम्रो गिमी सिलमको पात सास्के उचिया गिफ्ट फ्रम समवान स्पेशल उसको पनि राम्रो है उसको चाहिँ मैले के भन्दा थियो भन्दाखेरि त्यो केटीहरूले किस खाएको होला हाल्छ नि मैले अस्ति सोधेँ नि थिएँ है तिमीलाई त्यही भएर के आकाश के हो आकाश आकाश कि होइन कि आकाश कि अब टी हल्का आउनुपर्छ क्या यो चाहिँ यो पनि फ्रेस नै टिपेको हो हामीले कहीँबाट किनेर ल्याएको होइन यहीँ बोर्ड छ के अरे ऊ त्यहीँ छ त्यसको बोट यता पछाडि छ साथी त खोइ चाहिँ देखाउनु त होइन देखाउनु ऊ पर्छ नि लसुन दिएन एउटा त्यो डढिसक्यो यार 5 रुपियाँले 5 रुपियाँ अघि गोजीमा थियो मिजुको प्यान्टलाई च्यात्याएको रहेछ खस्यो लसुन गयो तल छोड्नु त्यो हातैले खाइदियो यार मैले चाहिँ चम्चा जबसम्म हुँदैन तबसम्म नखाने नेभर गिभ अप समाइदिन्छु नि वी आर क्रिस्टियानो रोनाल्डो क्रिस्टियानो सु लेट्स गो अब खानुपर्छ अब हेर पर्सन दाइ परामर्श यस्तो गर न थाहा थियो क्या मलाई यस्तै गर्छ भनेर परेन क्या मासुमा एउटै बाहिर मात्रै पऱ्यो सर्बो ठुङ्ला जस्तो यस्तो त गरेर यार अगाउँला यति खाएर हावा त्यो त खुसी कुरा हो त ए हो के साह्रो हालेर ठिक छ हाल खबर अघि काम गर्दासम्म ठिक थिएन अहिले खाने बेला चाहिँ ठिक छ प्रसन्न तिम्रो के छ खबर अल्छन ठिकै थियो तैँले गीत गाउनु थालेपछि भएन केटाहरूले के गरेर खान सिकाएको कहाँ गरेर अनि चपाएर अनि निलेर कोही के छ कोही भुइँमा केही आएन नि पर्सनसँग के तपाईँले के सोच्नु भएको थियो क्रिएटिभिटी छैन भने सोच्नु भयो कि अबि म प्रसन्न छैन त मलाई के गर्ने त्यस्तो चाहिँ भन्नु हुँदैन क्या अलि 1 मिलियन सब्सक्राइबर छ भनिदिन्छ फेरि प्रसन्न त्यो मासु त्यो मासुवाला पर्सनलाई देखेन भन्ने यस्तरी आम्मा मिजुले रोस्ट पनि नेक्स्ट लेभलको हाने क्या त्यही देख्दैन भनेर क्या यस्तो भएर क्रिएटिभिटी भन्दैन त केही के खाना बोला कि यहाँ के गर्नु बोला फुर्सल खेलेर केही खाएन नि त नि फुर्सल आज हामी खेलेर लास्ट जिते पनि हो अन्त या तर कस्तो बोसो आफ्टर सो लङ यार म नेपाल आएबाटै अनि मिजो तपाईँले के राम्रो मासु भन्नुभयो कि नि तिमीहरूसँगै खेले मजा आयो तर आज कति पछि फुटबल खेलेर चाहिँ त्यो भाइले यहाँ गालामा बडङ्गै हातले लुज गरेर हानिदिएर चाहिँ यस्तो दुखेर त्यो भाइलाई भेटेन नि त भोलि कुरा गरौँ न होइन को भाइ हो हात भाँचै चाहिँ छैन भनेर फुर्सल खेल्नु बेटर कि यो खानु बेटर
के क्वेसन हो त्यो बोथ हारे पनि जिते पनि यसरी खान के त अब तेरो कन्टेन्ट त्यसै चलिरहेको छ हावा कुराहरूमा म नि हावा बजाएर त्यही कन्टेन्ट म बोल्दैन अफेन्ड हुन्छ मान्छेहरू अहिले त्यही नै हो होइन तर फुटबल खेल्नमा छुट्टै त्यो अब रमाइलो ह यसरी बसेर सँगै यसरी बसेर मासु खानुमा पनि छुट्टै रमाइलो ह यो एक्लै बसेर खायो भने रमाइलो हुँदैन तर साथीभाइहरूसँग क्वेसन कस्तो भन्दा स्कुल जान रमाइलो कि हेलिकप्टर चढ्नु भने जस्तो कि हेलिकप्टर चढाएर हेलिकप्टर चढेर स्कुल जान रमाइलो त्यसो खाएर फुटबल खेल्न जाने रमाइलो झन्झट हुन्छ फुटबल खेलेर खानु रमाइलो ओके के अरे त्यो हेलिकप्टर चढेर झन्झट भइहाल्छ जानु पऱ्यो स्टार्ट गर्नु पऱ्यो एकचोटि घुमाउनलाई चार्ज लाग्छ घुमाए बल्ल स्टार्ट हुनुपर्छ उडाउने झन्झट हुन्छ एउटा क्वेसन ल हेलिकप्टरमा पेट्रोल लाग्छ डिजेल लाग्छ ल डिजेल लाग्छ होइन पेट्रोल लाग्छ किनभने हाम्रो आरएसआरमा पनि पेट्रोलले लिएर आएको थियो कि उसबाट पुरै वाइट कलरको जर्किन भन्छ जर्किनै हो आरटीआरकै इन्जिन लाग्छ डिजेल नि व्हाइट कलरको जर्किनमा हाल्नु मिलिहाल्छ नि मिल्छ तर त्यो वाइट कलरको जर्किनमा हालेको भएर चाहिँ पेट्रोलै देखेको थियो क्या त्यही हटाउनु आरटीआरको इन्जिन लाग्छ प्लिज हैन रिमुभ द्याट थिङ आरटीआरको इन्जिन लाग्छ हैन अपाचेको आपाचे हैन त्यो माफ गरिदियो प्रतीक मलाई गाह्रो भयो अब मेरो साइन्स चाहिँ हेटेड सब्जेक्ट हो हैन तर त्यो साइन्स पढ्दाखेरि सरले म सुन्दैछु इधर अरे पाहुनालाई तिमीहरूले त्यस्तो गर्ने इग्नोर हान्दिने बोलिरहेको थियो बिचरा उयो बोल न साइन्स मेरो हेटेड सब्जेक्ट हो हैन तर त्यो सर चाहिँ लास्टै कुल हुनुहुन्थ्यो क्या स्कुल पढ्दा अनि त्यो सरले क्लासमा गर्मी हुन्थेन होला त्यो सरले भिडियो थुक्दिम कि तपाईँले मासु आएन त्यो सरले भन्नुभएको थियो क्या के अरे त्यो आरटीआरको इन्जिन लाग्छ भनेर भन्नुभएको थियो क्या त्यही भएर भन के अरे एयरप्लेनहरूमा त्यही अपाचेको कम्पनीकै आरटीआरकै इन्जिन लाग्छ भन्नुभएको थियो क्या त्यही भएर त्यो बाइक चाहिँ पावरफुल हुन्छ अरे भन्नुभएको थियो के एन्ड्रोइड पनि त्यही भएर कस्तो पावरफुल हुन्छ नि मिजु यस्तो नभन्नु ऊ ताइन त यो कुरा अब पोला जस्तो भयो जस्तो एक्टिङ कस्तो लाग्यो एक्टिङ त खतरा छ त्यसै 1 मिलियन गर्छ होइन मिजु हजुर त्यसै 1 मिलियन गर्छ हाम्रो त एक्टिङ गर्न प्रसन्नले सिकायो हो कि नै हामी त रियल लाइफमा नि तपाईँले त ओभर गर्छ त फेरि होइन ओभर गर्छ त मिजुल त फेरि होइन फेरि साँच्चै मिजुलाई थाहा नि मेरो एक्टिङ त मिजु तपाईँको एक्टिङ चाहिँ भइहाल्छ आउनु बास एकचोटिमा होइन के लाइफ नै एक्टिङ हो कि मेरो अब प्रतीक हजुर लाइफ इज अ ड्रामा तर प्रतीक हजुर यो पागलको एक्टिङ थियो के को अमितको होइन तर लाइफ इज अ ड्रामा तर हामीले अर्को कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रसन्नलाई चाहिँ हामीले बिग एप्रिसिएट दिनुपर्छ यो कुरामा किनभने यहाँ गाह्रो छ यो उछिडेर नै आउँछ प्लस नजिक बस्यो भने गर्मी पनि हुन्छ जस्ट कन्टिन्यू लाइक काम गर्दैछ क्या कटिङ अरू केही शब्द पाएन बोल्नलाई मलाई त्यो पर्सन तँलाई राम्रो पत्दैन है फेरि त्यही त अलिकति उसले मलाई एकचोटि उ भनेको थियो क्या उसलाई नचिनेको मान्छेले आएर प्रशंसा गर्यो भने चाहिँ उसलाई हुन्छ अरे राम्रो लाग्छ अरे तर प्रवेशले गर्यो भने चाहिँ गफै हाने त लाग्छ भनेको थियो मैले त चिनेको सर्कलको तर उसले यार मलाई मात्रै भनेको सरी नि त सरी एक नम्बरमा होइन के त्यो उसले भनेको थियो नि त मेन्सनै गर भनेको थियो नि त यस्तो हुन्छ कि प्रवेशले कहिले साँच्चीकै प्रशंसा गर्छ कहिले फेक प्रशंसा गर्छ कुन चाहिँ हो छुट्टाउनै सक्दैन मैले कहिले पनि मान्छेले फेक प्रशंसा चाहिँ गरेन है मैले एप्रिसिएट गरेँ प्रशंसा पनि गरेँ उसको राम्रो कामलाई झन् बढाएर राम्रो काम भनिदिए अझै इन्करेज गर्नु भएन कि बढाएर भन्नुहुन्न जे छ त्यही भन्नुपर्छ जे छ त्यसमै अलिकति राम्रो तरिकाले इन्करेज हुने गरेर चाहिँ भने मैले इन्करेज यदि मैले गलत गर्दैछ भने त गलतै भन्नुपर्छ त्यसमा त म भन्छु गलतमा त गलतै भन्छु तर मैले गलतलाई नै चाहिँ राम्रो हो भनेर चाहिँ आई नेभर अल्छन गलत नि गरे हेर्नुहोस् भन्न कस्तो प्रशंसा सजिन यार काले हाँसे त्यो बोल पहिलाको भ्लगमा काले हाँसे भनेको थियो अनि त्यति बेला मैले त्यस्तो भन्छु र अब त भन्दिनँ ल होइन अब त सुध्रिसक्यो रे होइन तर भन्दिनँ मैले अहिले रे त्यो भिडियो हेरेर झन् मलाई त इन्करेज भयो कि भन्नलाई कस्तो फिल भयो भन्दाखेरि म त्यतिखेर कसरी चाहिँ मैले यसलाई यसरी भन्न सक्छु होला नराम्रो तरिकाले हेर्न सकेँ होला तर कस्तो भयो भने त्यो भिडियो हेरेर झन् मलाई आफ्नो फिल आयो कि अनि आफ्नो भएर भनिदिने अब अनि मिजु जस्तै आफ्नो लाग्यो भने प्याचपुच भनिदिन्छ नि त अघि प्रतीकलाई नि भन्यो कस्तो नराम्रो तरिकाले के चाहिँ अनि मलाई पनि त्यही फिल हुन्छ कहिले कि आगो बोल्यो न आगो म्याम यो त कस्तो राम्रो थियो 1 2 3 त्यो उसमा टोपेर यसरी 1 2 3 गर्छु ल 1
वान त्यो हुन्छ तेलमा डुबा, तेलमा। वान तेलमा डुबा, तेलमा उ त्यो तल तेलमा डुबायो भने जसमा सबै निस्किन्छ कि त्यो फोरहरू 1 यस त्यो अलिक छुट्टा राखेँ म हान्नु थियो 2 होइन तर मासु त केही हुन्न क्या 3 अरू चिज मासु गुमै डुबे नि के हुन्न के हो र खाने बेलामा यार मिजु त्यो त कति गुगु भने के छ्या प्लिज अब तपाईँ यस्तो हेर्ने मान्छेलाई पनि राम्रो त कमेन्टै हुन्छ हुन्छ तर होला यार। सफा हुनुहुन्न है। खाइरहेको बेला पनि यिनीहरू के बोलेर खानु हो र तिमीले भिडियो हेरेर चाहिँ नै तर अफेन्ड हुनेवालै छ कि मतलब खाना खाने बेला हेर्न सक्दैन कि मेरो भिडियोहरू त्यस्तो हो साँच्ची भने किनकि पर्सन हुन्छ नि त मिजु दाइ हो यसमा खानाहरू ल्याउनु आदर गर्नु कर्नाटकमा गएर तै हो बढी हेभी उसले त यहीँ खानै लिएर आउनु आयो हामी त तर थाहा थियो मैले एउटा कुरा नोट गरेँ मैले आजकल हेर्न छोडिसकेँ नि त्यो चाहिँ मैले याद गरेको ओ आजकल मैले बिल्ला हान्दैन कि त्यस्तो हान्दैन सिधै बिहान सिन हान्छ ट्याङ गरे ए उसको हो तर्सा हो कि कसले तर्साउने मान्छे बिहानसम्म त खान्न हामी है आम्मामा अब चाहिँ नभन उसले थाहा पाएन धेरै यार तिमी त त्यस्तो नभन सानो स्वरमा भने अन्त साथीलाई भन्ने जे भन्दा नि हुन्छ कि बल्ल राम्रो एउटा कुरा चाहिँ मेन्सन गरौँ दिस इज नट 18+ भिडियोज के भिडियो भिडियो होइन रे त्यही भएर जसले हेर्दा नि हुन्छ भने कि तर मैले पोस्ट गर्ने बेलामा दिस इज नट फर किड्स भन्ने गर्छ होइन र किन खोइ त्यो नभए बच्चाहरूकोमा जान्छ रे मतलब बारले नि कहाँ यसरी पोलेर खान सक्छ त नि गाह्रो हुन्छ पैसा भोलि आएर फेरि एउटाको मम्मीले बाबु तिमीले गर्दा मेरो छोरा रोह भोलि भन्नु खोजेको किनभने बच्चाहरू यसरी एक्ज्याक्टली कुरा के भइरहेको मैले बुझिरहेको एकजना तर दिमाग म बोल्दै बुझ्नलाई एटेन्टिभ हुनुपर्छ त्यो त्यस्तो अरू केही भन्नु खोजेँ भन्नु नि बिच तपाईँ बिचमा घाँटीमा अड्क्यो कि यहाँ निकाल्नु निकाल्नु त्यो कुरालाई निकाल ए सरी के भन्दाखेरि बच्चाहरूले हेऱ्यो भने अब यस्तो खान अलिकति गाह्रो हुन्छ क्या किनभने सबै कुराहरू हेर्नु न अब त्यो पात काँडा ल्याउँछ बुढाहरूले होइन बच्चाहरूले हेऱ्यो यताउता भनेर हेप्छ मतलब अलिकति डाउन गरेर गर्छ नि त तर यदि बच्चाहरू यो नेपालबाट सबैजना बच्चाहरू हटाइदियो भने 90% जनाको भ्युजै आउँदैन कि किनकि अहिले हेर्ने भने नै युट्युबहरू सबै गर्ने भने नै भाइहरूले हो कि भाइ बहिनीहरूले हो कि बच्चालाई चाहिँ नहेपौँ मान्छेले बच्चाले हेर्छ यिनीहरूको भिडियो त यिनीहरूको त बच्चा यस्तो तर त्यही बच्चाहरू भएन भने भ्युज आउन कि कसैको नि त्यो त्यस्तो नहेर्ने मेजे नहेर्ने उनीहरूकै भिडियो पनि त्यही बच्चाले नै हेरेर हुन्छ अनि यस्तो ठुलो अडियन्स नि छ होइन हेर्ने अडियन्स नभएन छ तर प्रायः जसो बच्चाहरू हुन्छ कि अहिलेको टाइममा हामी पर्सनल अब हेर्नु छोडौँ पर्सनलाई हेर्नु छोडु बच्चा हुनुभयो तर पर्सन त्यो गाली भन्ने बित्तिकै हेभी भनेर रहेछन् म त कहिले रिसायो होला है म चाहिँ हाल्दै त्यो अहिले तिम्रो त्यसरी नै त्यसरी तिम्रो अस्ति नै कुरा गर्दा साथी मलाई ठ्याक्कै याद आयो कि यदि कोही मान्छे कालो छ अरे अनि अर्को मान्छेले आएर कालो भन्यो अरे अनि त्यो अर्को मान्छे रिसायो अरे कि गल्ती कसको बुझेन फेरि भनेर यदि कोही मान्छे आएर होइन अनि कालो छ अरे कि एकजना मान्छे अनि त्यसलाई अनि काले भनिदियो अरे कि अनि त्यो रिसाउने भन्ने मान्छे रिसाएको कि काले काले भनेर रिसाएको त्यो काले चाहिँ रिसाएको के अनि कसको गल्ती मात्रै छ कि यार यो त नहाल्न रित्न लाग्दैन हो कसको गल्ती हो त खै कसको अब त्यो काले नै छ उसलाई त काले नै भनेर त बोलाइन्छ नि तर गल्ती कसको यसमा चाहिँ म भन्न सक्दिनँ निशब्द निशब्द छु गल्ती कसको तपाईँको गल्ती हो यो त किन फाले थियो के फाल्यो आई एम सो सरी मासु फालिदिएर एउटा यसको गल्ती छ फेरि नेपालीलाई चाहिँ खाना र मासु भयो भने मात्र मलाई नेपालीलाई चाहिँ खाना र मासु नै मिठो लाग्छ यो पाक साग उताउति हाल्नु सके भने चाहिँ मिठो लागेन अघि होइन मिठो छ I'm not saying that यो खाने मान्छेहरू नराम्रो हो भनेर तर खानाको मिठास चाहिँ भन्नु खोजेको खाना दाल भात तरकारी खानु मन होइन भयो हल्का के गर्यो भने यति खाने हुन्छ यसो ट्राई हाल्नु न मलाई थाहा छैन मिठो फोर्दिनु न मेरो हात हेर्नु कस्तो भयो मिठो छ मिठो छ है लास्ट मिठो छ ए अनि साँच्ची यो चाहिँ हाम्रो हङकङबाट हाम्रो फुपूले हाम्रो दिदीले यस एक्ज्याक्टली पर्सनले बिर्सिरहेको थियो शोभा दिदीले मैले बिर्साएन दिदी थ्याङ्क यू सो मच दिदीलाई शोभा दिदीलाई थ्याङ्क यू सो मच शोभा दिदी थ्याङ्क यू सो मच अझै यसरी पठाउनु होला एड्रेस दिनु हाम्रो मिठो हो साँच्ची जेन्युनली मेरो मुखबाङको लागि फर्स्ट टाइम मेरो मुखबाङको लागि उहाँले हङकङबाट पठाइदिनु भएको एकदमै धन्यवाद होइन पठाउनु भएको त मेरो लागि हो त्यो जोस् मैले चाहिँ मुखमा ल्याइदिएँ रियली एप्रिसिएट गर्छ हजुर प्याज र खुर्सानी ल्याउँछ हेर त रियल मुखबाङ यहाँ छ कि सिर्फ खानामा मात्रै ध्यान छ
अरू केहीमा ध्यान छैन सिर्फ खानामा म चाहिँ सर्भर हो है आमा सर्भर कुन सर्भर बङ्गलादेशको इन्डियन के भन्छ त सर्भर नै भन्छ होइन दिनेलाई तिमी हरियो खोर्सानी खाने कि कालो तिमी त्यसरी कस्तो यार होइन खोर्सानी भने मलाई सोधे तिमीलाई हरियो खाने कि कालो खाने रे के तिमी नि खाऊ न खोर्सानी ए कालै दियो के म पिरो खाने पर्सनल त्यस्तो नगरेर यो कालोको एङ्गल लेख पर्फुल कालो म यहाँ डराउँछु अब कालो भन्छ हाम्रो अङ्ग्रेजी त फेरि खतरा छ खैले नि बुझ्छ हाम्रो साल्ट बाई त्यो एउटा के अरे साल्ट बाई बाइक कि बे हो बे हो चेफ चेफ धेरै नहाल्यो त्यो चेफले चाहिँ अलिकति चेफ हो कि सेफ हो चेफ नि भन्छ हो र मैले सेफ भन्छ है मैले सेफ भन्छ तर थाहा मैले यसरी इङ्ग्लिस बोल्दाखेरि बाहिर नेपालीहरूले चाहिँ है बनाएर बोल्यो भने चाहिँ अब खैरीहरू त उनीहरूले यसरी नै बोल्छ सजिलो हुन्छ नेपालीहरू चाहिँ अब त्यो कस्तो त्यो किन हो है नेपालीहरू अफेन्ड हुने क्या नेपाली इङ्ग्लिस बोल्दाखेरि तर किन है कालो भनेर अब मैले यो बोल्यो भने अब मलाई नै ल्याङ हान्देला फेरि बोले त्यस्तो आम सरी भनेको भने प्रत्येक बाहिरबाट हानेर प्रतीक बाहिरै छ अहिले कहाँबाट बाहिर आउनु त घर बाहिर छ घर बाहिरै छु तर बाई द वे ऊ चाहिँ हामी दुबईबाट आयो नि त दुबईबाट अहिले नेपालमा ब्याक भएको वास्तवमा उसलाई चाहिँ हामीले फुटसलको किपर राख्नलाई बोलायो त्यही भएर आज हामीले जित्यो पहिला त आमा प्रवेश के भन्थ्यो मलाई के भन्थ्यो आमा भन्थ्यो दाइ तपाईँ त मेरो इन्सपिरेसन हो अलिअलि हो अरे अलिमिनेटेड हो त्यो करेन्ट हाल्छ नदिने बिस्तारै फर्काउ। साँच्चै नै त्यो कस्तो भयो म दिन्छु के यो तापकमबाट जलासल्ला फुट्यो बोली जस्तो त्यसको बोली जस्तो फुट्यो। तेरो के आज भने भाइ के अरे त्यो मेमोरी पावर बढ्दै कस्तो सिरियस एक्टिङ सिरियस कुरै हो त त्यो मेमोरी पावर घट्दै गयो मेरो साँच्ची हो म बिर्सिन्छु साँच्ची मान्छे चिन्दैन मैले युट्युबको पासवर्ड बिर्सायो त्यही भएर नआयो भिडियो त्यो नि त्यो मलाई होइन छोडे के भन्नु त भन्न छिटो त्यो हाइकिङ जाने बेला के एउटा केटा भेटेको थियो कि अनि प्रसन्न चाहिँ कहाँ छ हाइकिङ आउँदैन भने उसलाई मासु मात्रै मनपर्छ भनेर भन्दै अनि अनि केटाहरू भिडियो किन त आज भोलि अनि पालो दिएको पालो कसलाई अरूलाई अनि एकछिन सोच्यो अनि बल्ल बुझेर हाँस्दै भएर अब के गर्ने हाम्रो प्रश्न अलिकति अल्छी भए मेमोरी पावर गर्दै गयो त भन्नु मिलेन अलिकति अरूलाई पालो दिनुपर्छ भनेर चाहिँ राखेँ कस्तो घिना पर्छ नि यार कुरा गर्न चाहिँ जाने प्रवेश कुरा गर्न जाने छ अरू कुरा नजाने नि कुरा चाहिँ जाने एउटा कुरो थाहा म अल्छी भएन नि यो बोल्न दिने के खाओस् भनेर त्यो बोलेर खान्छु कि मैले म अल्छी भएन कि खासमा बोलेर चाहिँ एकचोटि कस्तो तँले याद गर्नुहोस् पहिलेदेखि भिडियो हामीले कहिले पनि बनाउनु पर्छ भनेर बनाउँथेन कि रमाइलोको लागि बनाउँथ्यो हो कि भन्दा इन्टरटेनमेन्टको लागि अहिले आएर चाहिँ अलिकति काम जस्तो भयो होइन त्यो काम जसरी लिनु पर्थ्यो तर अहिले पनि स्टिल म कुन फेजमा छु भन्दाखेरि रमाइलो लाग्ने बेला मात्रै बनाउँछु कि ओके रमाइलो भनेपछि पर्सन कहिले पनि लाग्दैन होइन लाग्छ नि मतलब रमाइलो गर्नको लागि के अहिले पनि रमाइलो लाग्छ तर कस्तो रमाइलो अहिले चाहियो हेर्ने मान्छे धेरै भयो त्यही भएर जस्तो पाए त्यस्तै हाल्नु मिल्दैन नि त पहिला पो जे हाल्दा नि हुन्थ्यो त होइन हेर्ने मान्छे पनि धेरै हुन्थेन अब अहिले त अलिकति सब्जेक्टिभ भएर हेर्ने मान्छेहरू धेरै छन् सब्जेक्टिभ भनेर चाहिँ कस्तो चाहिँ हात गल्यो कि तिम्रो त्यो वर्ड्समा एक्सप्रेस गर्न नसके नि तिम्रो इमोसन्स चाहिँ मैले बुझेँ तपाईँको त छेउमा नि मिल्छु म तपाईँसँग तपाईँको तिमीहरूको चिसो भने जाँच छ कि छैन हालेर खाने म मात्रै मोटाउने हो होइन मोटाउने नि सबभन्दा मोटो रहेछ धन्यवाद प्रभुलाई चाहिँ ह्यान्ड्स मिजु यो तानिदिँदा मेरो भुँडी देखाइदिँदा कत्रो भए होइन होस् तर दुनियाँले हेर्छ मिजु हाम्रो चाहिँ एम्बियन्स चाहिँ खतरा एडिट खतरा छ कि हाम्रो रियलवाला एडिट देख्छ स्मोकी एडिट पान थुक्के बोलो भनेर भन्नु पर्यो मेरो मिजु कस्तो हावा मिजुहरूको खानुहुन्छ बनाइदिउँ यसले दिएन है मलाई मैले दिएँ त तपाईँलाई पोलेसी दियो भने कस्तो हुँदो रहेछ भनेर यसले लास यार मेरो मिजुलाई त माया गर्दैन यसले यार यो माइक चलाउनै आएन यार मलाई को बोल्छ भोग्यो नि भोग्यो कस्तो हुँदो रहेछ म त्यसै हात त गले होइन 30 मिनट भइसक्यो 40 मिनट बिहान रातमा 3 बजे ट्याक्सी ठिक कुरिरहेको थिएँ म छैन मेमोरी पावर घटेछ यहाँ तपाईँ देख्नु भयो नि एक्जाम्पल सर्ट टर्म मेमोरी लस याद आयो तपाईँलाई के याद आयो तपाईँ फोरी छ भनेर चौसो यताबाट छोडेर खाइरहेको भनिदिन्छ मैले मिजु त्यो फोहोर पारा नदियो भने मसँग
सिलमको पात चाहिँ कसले सुकाउँछ है त्यसरी पर्सन बिस्तारै बोल पर्सन त पनि बिस्तारै खानु भयो हालिदिन्छु नि त्यो बोझा हालेर मार्न पर्सन ल स्पेसली फर यु कस्तो हो तातो भयो नाच पुग्दिन तलाई मलाई त नखाने भन्यो होला यार छोड्दे के हो त्यो बोसो बोसो छ क्या बोसो छ त्यहाँ पर्सन त अनि समुद्री गाजामा तल नहा आँख निधारदेखि तल गर्ले आइज डोजरले प्रसन्न चान चोकोमाकी उरिनो नो टेस क्रिम खानालाई यस्तो नहुने मिजो यो चाहिँ लास्ट डिसरेस्पेक्टिङ आइ एम सो सरी यसको लागि चाहिँ म एकदम कानै छ मात्र सरी माग्छु छोड्नु त म उठ्नु छोड्नु उठ्नु ए उठबस गर्ने ल ल उठबस गर्ने रे गर्नु न गर्नु ए होइन नउठ यार तिमी उठ्यो भने अरू कुरो देखिन्छ छैन यिनीहरूले त सबै पोले यार पातदेखि लिएर धेरै कुरा अब नयाँ नयाँ निस्किन्छ क्या अब यार। घर पोल्नु बेर छैन यिनीहरूले पोल्दैन जल्लिन्थे कालेले बोले छोडो त एकचोटि यस हुने त सेमै होला नि त कालो हुन्छ नि त त्यस पोलेपछि तपाईँ फेरि त्यो रङको कुरा नल्याउनु त जति हेऱ्यो मलाई बाल जतिखेर रङको कुरा ल्याए मैले प्रसन्नलाई पनि खुवाएँ मिजुलाई पनि खुवाएँ तर मैले आफ्नो प्रतीक यार वान अफ द बेस्ट ह्यान्डसमलाई चाहिँ मैले खुवाएन क्या बोसो बोसो के अन्त यो के ल्या त अघि जस्तै मिजु बोसो मात्रै थ्याङ्क यू तर मलाई कसैले खुवाएन परेशले मासु जति सबै आफै खाएर बोसो बोसो हालेर त्यो पोको पारेर खुवाइरहेको क्या हामीलाई आहा तिनीहरूले ल खाना खाउँदैछ म तँलाई नि खुवाउँछु नि त यसरी यसरी खानु त नाइस खाना खाउँ भुइँमा खसेको होइन त्यो खाना प्लेटकै हो भुइँ फोहोर हो यार मिजुले आएर बाइक स्टार्ट भएको चाहिँ लागिरहेको बिग्रेको बाइक यो भिडियो त डेन्जर रोस्ट भयो यार त्यो मासु रोस्ट भयो बिग्रेको बाइक होइन कि बिग्रेको बाइक त बनाउनु मिल्छ यो बन्दै नबन्ने बाइक हो कि रोस्ट चाहिँ त्यो मासु गरेर अबदेखि चढ्छ त्यो बाइकमा चलाउने हो म चढ्छु नि पछाडि ल अनि अमितलाई कहाँ किन त्यसै पर्छन् मिजो हामी त धुरपाटन जाने हो के हो खै के भने मैले बुझ्दैन कोकमा छ हाम्रो क्यामेराम्यान चाहिँ एकदमै इमोसनै त्यो लुकाउन सक्दैन अहिले छिमेकीले हेर्नु उता कोरियाबाट बाउले फोन गर्छ के हल्ला भयो भनेर अमित भयो भने होइन त्यो अनाउन्स गर्नको लागि माइक साइक केही नचाहिने रहेछ क्या क्विन्टर गरेर गर्नु पायो यस्तो रमाइलो हुन्थ्यो म त यस्तो रमाइदिन्थेँ नि के गर्नु पायो नि थियो यस्तै यहाँ त कस्तो अब यो सहरतिर चाहिँ कस्तो हुन्छ भने गाउँघर जस्तो हुँदैन क्या सबले भोलि एउटा न एउटा आएर गाली गर्छ अथवा हामीलाई उत्यो भन्छ मिजो बोका हो र होइन बोकी हो बोका त हो नि मिजो अरे ए तपाईँ बोका मेरो हो नि त अनि मेरो मेल ए म त मेरो बोका आज एउटा कुरो थाहा त्यो मासुभन्दा बेसी मान्छेहरू रोस्ट भइरहेको हो डर्न दियो मात्रै डोडायो त ओके उता चाहिँ चस्किन गर्नु अगर मेरो बाबुले कसले भन्छ नि पछाडिको चस गर्न गएको हो कि सान्त्वना दिन गयो न उसले झन् त्यो घाउमा नमक छिर्के जस्तो क्या अघि छिर्के थियो नि यसरी कस्तो मलाई उता बुझ्छ हक गर्नु त टोइलेटमा जाने हुन्थ्यो तपाईँ टोइलेट भन्दा पनि फोहोरमा जानुभएछ मेजो है दाइलाई त्यस्तो नहुने तपाईँको दाइ हो सम्झनु हाम्रो यो हामी यहाँ अहिले जो जति बस्छ सबको दाइ चाहिँ पर्छन् है ठ्याक्कै तर एज वाइज बसे जस्तो लाग्यो सर He's the leader of our team and our YouTube channel owner, and he's the 1 million, and he have 1 million subscriber in YouTube channel. And then yeah, he's the hard worker, and you can see also he's just doing makeup, cutting, everything for us, right? मिजु साँच्ची मलाई खाएर चाहिँ होइन तपाईँ बोलाइ देखेर भमिट आयो लाग्नु छात्ने टाइम पनि दिन्छु not only for us but you guys are also के हुन्छ नि तपाईँहरूको लागि पनि for you guys also हो नि त also हैन उसले चाहिँ हाम्रो लागि मात्र यो गरिरहेको छैन कि तर पनि तपाईँहरूको लागि पनि अघि चाहिँ के बोलिरहेको छ
अस्ति कसले त्यो हेर त मैले खोलेको लगो आमामा यस्तो पाहुनाको भाग खोज्ने तपाईँ कस्तो खालको मिचु परेछ है अस्ति तिमीहरू दुईजनामा कसले चाहिँ त्यो कन्सल्टेन्सीको प्रोमो गरेको पर्सनले खै जस प्रसन्नले त्यहाँ जाऊ यार एकचोटि इङ्ग्लिस पढ्यो त्यो भन्नु खोजेँ होइन तर आफ्नै लागि राम्रो होइन पढे नि ऊ लाग्दैन क्या पहिला बच्चा चाहिँ नपढेर इङ्ग्लिस भनेको बच्चामै पढेर राम्रोसँग पढे आएको भए चाहिँ स्कुलको इङ्ग्लिस र अनि आइएल्स गर्दाखेरिको इङ्ग्लिस धेरै फरक पर्छ वे डिफ्रेन्ट इङ्ग्लिस सबैको फरक हुन्छ स्कुलको इङ्ग्लिस आइल्सको इङ्ग्लिस प्रवेशको इङ्ग्लिस भन्ने हुन्छ यु आर राइट नाउ मेरो इङ्ग्लिस हो कि दिस इज माई इङ्ग्लिस मेरो इङ्ग्लिसमा मेरो आफ्नो ग्रामर हुन्छ मेरो आफ्नो शब्दहरू हुन्छ सो द्याट इज दिस इज माई पर्छ तर फेरि म आफ्नै अर्कै भन्छु सुगर भन्न दिन्छ सुगर अर्कै नयाँ शब्द निकाल्छ नि ठ्याक्कै स्वायर तर ल्याङ्ग्वेजमा एउटा कुरा भन्छ वाट इज यर नेम अघि जस्तो गर गर्न थाहा के थाहा भइसक्यो बिचरा यसलाई केही नहुने नत्र फेरि अहिले उठेर हिँड्छ हामी दाइ हो सब हामी यो ग्रुपमा खाने जो सबभन्दा दाइ चाहिँ पर्छ थाहा नहुनेलाई पनि थाहा भयो होला क्या अब त मलाई सबलाई दियो है हेर मान्छेहरूले कसरी खान्छ अरे यत्रो धेरै धेरै हागर मैले चाहिँ सक्दैन रहेछ तपाईँ र घरबाट लान्छु भन्ने अमितलाई अमित पोलेर खाने होला क्या यस अमित हाँस्यो कोकमा त 20 मिसा जस्तो लाग्थ्यो अर्कै कुरा पो आएको त अन्त एकजना मात्रै लाग्छ फेरि होइन हामीले सिविड खाएको उसले विड मात्र So what, we get drunk. So what, we smoke weed. We just having fun. बच्चा We बच्ची don't care who त्यही बुढी भनेको त बुझ्दैन होला है बुढाहरूले All the English बोल्न आउने हौ सबै मन त्यो तिमीभन्दा पनि वाइल्ड हुन्छ 1 2 3 गो पुरो चिया जस्तो खाँदा पर्छ नि त पर्छ पर्छ आज बिचमा त बोल्लै छ अघि ए तपाईँ नभन्नु पर्दैन भिडियोमा मैले देखाएको थिएँ क्या प्रवेश किन बोल्दैन भनेर यहाँ थियो नि त यत्रो तेरोलाई त राख्ने म खान्छु त्यहाँ नराख्नु त यो भातलाई नदिन्छु म किन हो र झगडा 1 2 यो चाहिँ राख्ने झगडा गरेको चाहिँ त्यो काट गर्नु ल मेरो चाहिँ इङ्ग्लिस नेपाली नेप इङ्ग्लिस के भन्नु अरे नेप इङ्ग्लिस नेप्लिङ्स जिब्रो लटपट हिँड्छ कि फेरि मेरो बोली चाहिँ जिब्रो भन्न आँगन त हड्डी नभएको जिब्रो आँगन सिधै छ त बटार चाहिँ तर आउँदैन हामी यति मासु चाहिँ गरौँ त्यो बाँकीको मासु चाहिँ भोलि बिहान पकाएर खाइदिउँ हो त्यही गरौँ नाइस अनि आज त प्रतीकले बनाउँछ दामी भोलि त तर कस्तो छ तिम्रो कुक स्किल त्यो काम लगायो क्या इन्डाइरेक्टली हो त्यो त थाहा छ त पर्छ नि त्यसो नभन्दैन उसलाई थाहा भएर पनि चुप लाएर बसिरह तैँले भनेपछि बाध्य हुन्छ कि उसलाई केही न केही भन्नलाई त्यसो न कुकिङ स्किल चाहिँ बाहिर गएपछि चाहिँ अब आफै पकाउनु पर्छ नि त जस मैले खानु हुने लायकको चाहिँ हुन्छ कहिले सुनेर मैले सुने तर मलाई एकछिन हाँस्नु मन लागेन पर्छ नि धेरै हाँस्यो धेरै हाँस्नु नि हुँदैन आइफोन भनेर देखाउनलाई उताबाट कल गर्न अमितलाई मम्स कल यहाँ होस्टेलमा मुखबाङ गर्दा खाने मुखबाङ लगाएर खाने भिडियो रे मुखबाङ भनेको चाहिँ अस्ति प्रसन्नले मलाई सिकाएको मेरो बाबाको डिफिनेसन हो त्यो त्यो हो ए तर लास्टै राम्रो काम गरिराखेको प्रसन्नले पर्छ नि हेर तँलाई पछि उयो गरेँ मैले सुरुमै भनेको नै भन्दै गर्नेमा अघि तँलाई कति एप्रिसिएट दियो देखिस् तँलाई खासमा माया त मैले गर्ने रहेछ नि भले मैले तँलाई कालो हुने देखाउने भने त माया चाहिँ देखाउनु पनि सिक्नुपर्छ है भित्र गरेर पनि छ भने आफै देखिन्छ देखाउनु पर्दैन मैले भन्नु खोजेको कुरा बुझेन माया छ भने देखाउनु पनि सिक्नुपर्छ भित्र गरेको माया अहिले मायालाई देखाउनु भएको होइन माया देखाउनु भएको होइन हाम्रो माया भनेर त्यो एउटा दिदी होइन बहिनी हो हाम्रो चाहिँ होइन हाम्रो बहिनी मेरो त दिदी होला नि त
त्यही त सानो हुन् त त्यही त मायालाई देखायो भने मायालाई चाहिँ खोइ कहाँ देखायो भन्ने कुरा हो क्या त्यहाँ अनि अस्ति नै त्यो क्याम्पमा आउनु भएन एकजना पानी पऱ्यो एकदम कस्तो चिल कुल भाइ भइरहेको छ मिजो साँच्ची हो नि हाम्रो प्रश्न लामा पानी परेर बेला सेतो राति पनि झलक झलक बल्छ गोरो हुन्छ किनभने वेदर त्यस्तो हुनुपर्छ कोही कोहीले पहिला भ्लग हेर्नु भएको त्यसमा भने पर्छ नि वेदरमा पानी पऱ्यो भने तर होइन उसले भएर नि भने अब त्यो चाहिँ मैले नोटिस गरेको कुरा थियो खोइ मेरो आँखामा दाग थियो के थियो मैले चाहिँ देखेँ नै गरेँ सुजन दाईको गीत अलिकति चेन्ज गर्नुपर्ने हो नि त को सुजन दाई सुजन चपागाई के जुन हेर्नु तिमी माथि भएन अब तल तल हाइट छैन भने त्यसो नभन न त्यो चाहिँ हो होइन तर म तिमीभन्दा अलिकति लम्बु छु नाप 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 हेर्न पनि पऱ्यो ज्यान छ ज्यान त सबैजनाको हुन्छ ज्यान भइहाल्छ नि ज्यान बिना टाउको मात्रै हुन्छ र मान्छेको मसँग किन यसरी आदेश पाउनु भयो म दिन्छु पाउनु तपाईँलाई बनाएर दिन्छु अघि फोर आयो त फोर सकेन कि खाएर चाहिँ सक्यो फोर्न चाहिँ नसकेन खाएर सक्यो तिमीभन्दा म अलिकति लम्बु छु भनेर पानी प्रसन्नले आफैले भन्यो हो क्या उसले आफै एडमिट गर्यो हो मभन्दा अलिकति सानो हो यति मात्रै खामै त्यो भुलेर राख्यो पानी त सम्म तर हाल्छ होइन हामी अलिकति छोटो वर्गकै मान्छे हो अब मेरो कुरा यस्तो हो कि नेपालको एभरेज हाइटै 5 हो के अनि चाहिँ हामी छौँ भइगयो त अनि यिनीहरू काले काले यताउता भन्छ तर नेपालको म्याक्सिमम पिपलहरू भनेको मेरै रङको हो कि कालो नि होइन गोरु नि होइन ठिक्कको के त्यो के भन्छ त्यसलाई ब्राउन के भन्छ त्यो जस त्यो हो कि म कालो कुन एङ्गलले म कालो देखिन राख्नु यो लास्ट अन्त गाली रहेछ यार म भन्दा मुडा भावेला चाहिँ हो होइन हामी तर त्यो छोडिदिउँ क्या यतिकै हावामा अडिन्छै अहिले गयो म त उठेछ तपाईँलाई गाह्रो हुन्छ तपाईँको फोन हुँदा के को लागि झगडा गर्ने? प्रसन्नले भनिरहेको थियो के भन्यो तैँले भन् त भन्दैन त्यो बालुवाले नै हालेर मलाई कस्तो सबै कुरा ट्राई गर्नु मन छ क्या यहाँ अहिले चाहिँ हक्छु अनि त्यसमा गुची कालो नहोस् Oh my god. यो फेरि यार जबसम्म सफा गर्नै पर्छ फेरि चाहिँ तातोमा सफा गऱ्यो भने पड्किन्छ क्या यो भोलि चर्के बिहान गरौँ ल मिल्छ अनि कसरी हामी जाने न आज कि सुत्ने हो यतै भोलि आउँदै नरहने यो त कि पर्मानेन्टली होस्टेल छोड्न लाग्छ पर्मानेन्टली वेयर मिट आज सुर्ज हैन Oh, wait a minute. गरे त बाबा आएपछि पर्मानेन्टली हट्छ त्यहाँबाट Wait a minute. इङ्ग्लिस चाहिँ छाड्नै पर्छ Wait a minute. खेले खेले के भने के ओ ओ ओ wait a minute हामी के गर्ने भने क्या I think I love about consciousness in 6 dimensions मलाई कस्तो पिर भएर आइना गीत गाएर ओइ, यिनीहरूको दाजुभाइलाई चाहिँ एउटै गीत दुवैजना आउनु रहेछ क्या मलाई कस्तो के कुराको पिर भइरहेको एउटा गीत त धेरैजना आउँछ त्यही भएर भ्युज आएको त्यो गीतमा आई मिन प्रायः जस्तो गीत गायो भने होइन मैले याद गरेर हुन्छ दुवैजना एकैचोटि गाउँछ क्या हो यो यसमा चाहिँ त्यो यस्तो हो कि तिमीलाई नआयो कि त्यो चाहिँ हो तर पनि अब प्रवेशले नि गाउँदैन नि त यसलाई त इङ्ग्लिस गीत आउनु आउँदैन नि मलाई फेरि त्यो उचे चाहिँ आउँछ मलाई के अरे त्यो मेलोडी चाहिँ आउँछ हाम्रो मनपर्छ कुच्चीको मेलोडी हो यो मलाई मेलोडी चाहिँ आउँछ टिप्परको हर्न बजे जस्तो यार। इन्स्ट्रुमेन्ट नपाएर प्रवेशलाई बोलाएको थियो नि मुस्लिम मेलोडी आएको पर्छ त्यस नभन्नु अरूबाट थाहा छैन गर्ले त्यो राजहरूले कि त्यही भएर प्रवेश त हनी भएको हो। धनी भने त अलि पैसा धेरै भएको होइन र म त निशब्द छु गाइस मलाई इन्डाइरेक्टमा गरिब भने यार प्रतीकले यार मैले अरे फेरि मैले कहिले भने होइन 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 सम्झाइदिनु पर्छ सिधै भन त्यो इन्डाइरेक्ट नभने सिधा भन त सिधा अलि त हो अनि सिधा भन अब अलि तँ के टुडाएर तिमी होइन तर प्रवेश मनको धनी छ तर त्यस्तो चाहिँ भन्नुहुन्छ सुरुमा गरिब भन्थ्यो मैले गरिबको वर्डै युज गरेँ होइन भोलि गएर त्यो हेर यार बुझ्दैन रहेछ नि यार कस्तो लाग्यो नि लाइफ इज अ ड्रामा वी आर द क्यारेक्टर्स अफ द ड्रामा थरीको फ्याट हुन्छ कि एउटा हामीलाई बडीलाई चाहिने फ्याट एउटा नचाहिने फ्याट अनि तिमीले चाहिँ के गरेर यस्तो फ्याट भएको र तिमी ए तिमी के यार एकजनालाई गरिब भनिदिन्छ एकजनालाई मोटो भनिदिन्छ यार ऊ फ्याट फ्याट छ कि हुन त दुईजनै जे हो त्यही भन्यो पर्सन पाउन
अमितलाई नि दिने हेरेको भोक लाग्यो भने म्याउ म्याउ गर्छ नि भोक लागि पर्सनला यो त बिरालो होइन त कालो पनि हुन्छ अन्त बिरालो त सफा हुन्छ नि त्यो कालो कालो बँदेल हुन्छ नि तिनीहरू सबै हुन्छ तिनीहरू कुनै कुनै आफूले हक्छ अनि त्यही खान्छ कि मिल्छ त्यस्तो थाहा छैन त त्यस्तो नभन्नु त्यस्तो चाहिँ भन्नुहुन्न कि सरी सुनिरह होला यो त्यो माइकै मुखभित्र घुसेडे उसले नसुनेर के हुन्छ त होइन अब अरूले म्युट गऱ्यो भने त सुन्दैन नि त मतलब कत्रो चौडा भोल्युम कतिमा छ तपाईँहरूको भन्नु है त कमेन्ट हो अब होइन कति मिनटमा उसले त्यो बोले त्यति बेला चाहिँ भोल्युम डाउन गर्नु भन मैले भने सरी म लास्ट फोरी भएको छ यार म मिजीको सङ्गत गरेर यार ड्याउरी मेरो सङ्गत गरिदिन्छ भने चाहिँ गर्दैन ल यिनीहरूले मलाई खाना बोला हो कि अहिले पछि गएर सबै निकाल्न चाहिँ बोला हो किन धेरै धेरै खाएर होइन गरे त्यो हेर उ गर्छ ए कस्तो ठिक छैन है राम्रो फिल भइरहेछ हामीसँग बसेर फेरि हामी त्यस्तै हो कहिले काहीँ अलिकति बोलिहाल्छौँ भनिहाल्छौँ होइन मजा आइरहेको छ नराम्रो फिल लाग्छ यसरी त फर्स्ट टाइम खायो नि त मजा कता आइपुग्यो अरे तल छ मेरो त्यो फुटसलको उसमा पनि छ क्या त्यो म के फुटसलको मजा अरे कि मजा तर उसले मजा त्यही त मैले मजा आइरहेछ भने नि त उसले अनि मजा कता आइपुग्यो भने के आइरहेछ नि त अब कता आइपुग्यो भने कि तपाईँले धेरै बोल्नुभयो मैले चाहिँ मजामा जोड्थेँ कि यसले के डढाउँछ अहिले आफू पनि डढाउँछ त्यो अन्त पहिले गाले यस्तो त भएन नि पर्छन् पर्छन् ला त यो पनि अलिकति यो चुहाइदियो त त्यहाँनिर पर्छन् त्यो डढ्छ त्यो फुट्छ फेरि पड्किन्छ तिमी आफै डराउनु फुट्छ भनेर सुरुमा पड्किन्छ भने अब फुट्छ नि भने होइन कैँची सिजर किन कपाल काट्न धेरै लामो भए जस्तो मासु काट्ने मिजो त्यही त टाउको काट्ने मेजो दिमाग छ कि छैन चेक गर्नु मन थियो तर छैन कि हेर्नु त ल हेर्नु स्क्रु ड्राइभर म त मासु काटेर पोस्ट मात्रै राख्ने काम नगरे गर्दैन तैँले त्यही गरेर माग्यो परवेश मलाई एकचोटि हेर त पर्छन् दुईचोटि हेर्छु तर तैँले त्यही गर्ने यहाँ हेर चिट मैले काट्ने लायो यहाँ हेर मैले जहिले यही गर्छ मासु काट्छ मासु खान्छ अनि बोसो चाहिँ राख्छ के पहिलाको पालिदेखि त्यही हो अहिले नि त्यही ल किन ल मागे ल कैची ल भन्दा यहाँ हेर न सबैले हेर्ने जुम गरेर खोइ तैँले त खानु खा त्यही हो लास्ट सक्यो अहिले त खोइ खाँदा नि देखेन मैले कसले? तैँले आमा म त्यत्रो खानिदिएको देखेँ तपाईँले अँधेरो भएर के ल खा यो खा यसमा मासु हुन्छ बोस हुन्छ तिमीले यो पातले छोपे नि यो देख्दा चाहिँ एउटा कुरा याद आइरह क्या उता युएमा चाहिँ यो पोर्कको मासु त्यो लिगल छैन क्या अनि एकचोटि खाना गएको थियो हामीले होटेलमा अनि त्यहाँनिर के गरेर दिएको भन न मासु चाहिँ मुनिबाट हालेर माथिबाट खाना पुरै छोपेर ल्याइदिएको रहेछ क्या अनि मासु चाहिँ कुन बेला आउँछ भने कुरेर बस्यो क्या हामी भरे त मुनि रहेछ क्या मासु खानलाई टुक्रा टुक्रा हेर हाम्रो पाहुनालाई लास्टै इग्नोर हाने क्या छडे म यो रिभिल हान्छु यहाँ अरे अघि गर्दैन भन्थ्यो अहिले हेर मासु टुक्रा मात्रै मैले त्यत्रो खुवाइदिएर उसलाई यार हामीलाई बोसो बोसो खुवाउनु रहेछ क्या अनि त्यो अघिदेखि म त्यति पनि खाने पर्छ त्यति मलाई त्यो हेरेर पुगेको रहेछ कि मासु देखाएन नि परवेश अघिदेखि मिजुले होइन सबलाई मैले खुवाइरहेको छु भने त्यही बोसो खुवाइरहेको रहेछ कि अन्तिममा मलाई ल्याउदिनु त मिजु ल्याउ ल्याउ एकछिन पानी पर्दैछ अलि एकछिनमा हुन्छ कस्तो खाएको यार खोर्सानी पिराउनु न त्यो चाहिँ अब हुन्छ के सोधेको दिनु न यो खाने किन त्यस्तो डढाएर के मिठै त खान्न यतिकै त कस्तो चाह कहिले बोसो मात्रै दिन्छ कहिले चाहिँ फेरि साग मात्रै खोज्दै यो यसले खुवाउने चक्करमा त्यो नराम्रो खुवायो के आफू राम्रो खाएर एकजनाले खोइ कसले भने हो भन्नु चाहिँ राम्रै भने रहेछ क्या राम्रो गर्ने चाहिँ मलाई होइन परवेश म चाहिँ मान्छेले हाजुर चाहिँ यार भिडियो हेर राम्रै भने भिडियो हेर भिडियो त अब मैले तर मैले त्यो सोचले भने दिएन अरे तर भने अब यसले बनाउँदै त्यो गाह्रो भइरहेको थियो बनाएर दिएँ मिजुले यो समय राजा गाह्रो भइरहेको बनाएर दिएँ राम्रो गरेन त कहिले प्रतिलाई चाहिँ के मैले खुवाएन प्रति प्रतीकले मासु खाएर त तेरो बोसो दिए तर कम्प्लेन के आयो भन्दाखेरि उसले पनि बोसो खायो उसले पनि बोसो खायो मैले पनि बोसो खाएँ बोसै पऱ्यो के भन्नु मासु चाहिँ चुडाएर खाइसक्यो त्यो आफूले पहिला चट्ट काट्ने मासु खाने अनि बोसो हाल्ने प्लिज अरूको लागि राम्रो नगरिदिनु होला नसोच्नु त्यो दाँत पहिला कम्प्लिट गर्के आँदाखेरि नि बाल त्यहाँबाट फत्त निस्किन्छ अमितको चाहिँ झस्याङ्ग हुँदो रहेछ प्लिज अब किन ताती लाग्छ पुरो निकालेर पुरै किनभने त्यो सेलाभेनमा त सफा गर्नु मिल्छ क्या हामी ढुक्क भएर भन्न एकछिन यो के अरे तपाईँहरू जो जति सुतेर हेर्नु भयो एकछिन सुत्नु ल यो नेचरको साउन्ड सुनेर
तपाईँ एकछिन नहुनु त के नहुनु तर रेनको एकछिन यार ए सरी एकैछिन रेनको साउन्डमा सुत्नु होला एकछिन है त कोले 12-1 बजीतिर हेर्नु भएको छ ल निन्द्रै बिउज्यो होला बिचरा तर एकचोटि लाइनमा रेनको साउन्डले चाहिँ निन्द्रा चाहिँ दामी लाग्छ 1 घण्टा भन्छ भिडियो तर त्यही रेन पर्यो भने निन्द्रा लाग्दैन केही भन्नु कस्तो मुखमा ए, पर्यो त्यही त। एकचोटि एएसएमआर मात्रै गरौँ है त ल यता अब मेरो बाटो के हो के त्यो सिगान फालेको एएसएमआर यहाँ ल्याउनु न मम्मीको क्यारेक्टर तपाईँले बिल्लान हुँदा मैले अगाडि बिल्लान दिएको साँच्चै म त्यो मोबाइल समात्नै मलाई होइन म त राति यतिकै छोडिदिन्छु यो त पुरै मलाई चाहिन्छ है लिएर गयो हुन्छ यो उसलाई बेसी भइसक्यो के चाहिँ यो मोबाइल चाहिँ लानु यो कभर चाहिँ छोडिदिनु है कभर चाहिँ सासके मन पर्यो सासके सासु के सासको चिया कोहीको आकाचु कि कोहीको सासु यो राम्रो मासु होइन त्यही भने होइन उसले आकाश कि आकाश कि कट गरेर राख्दै आकाश कि हो जुदो खोदा आकाश कि परी कोनान आकाश कि गर्लफ्रेन्ड हिडान लाग्दै मेरो खाली हो ल यो चाहिँ लास्ट पिस अब Pain. चाहिँ यो पाए केही खान सक्दिनँ म यसरी अगाडि राखिदिन्छु बरु जो बोल्नु भन्छ टिप्दै लग्यो हुन्छ है धेरै नभन्नु त यता ल्याउनु तेरो नबोल्नु नि यता ल्याउनु सुरुदेखि बेसी बोलेको आई मिन आज धेरै बोलेको त्यो नराम्ररी भन्नु खोजेको होइन पर्सन त्यो काँचो हो क्या ओभरअल्ली चाहिँ आज प्रवेश एकदम धेरै बोल्यो होइन प्रवेशको बढी बोल्यो अलिकति चलेको छ धेरै बोल्यो ओठ कुरामा ओठ यो ओठ नचलाउनु त एकछिन नचलाउनु उसका नचलाउनु चल रहा के अरे चल रहा लिप लिप जोडिएर जिब्रोले दाँतमा ठोकिएर उसका शब्दका बहारहरू आज खोलाभन्दा बेसी बग्यो त्यो हामीले बच्चामा शब्द चाहिँ हामीले बच्चामा हाल्थ्यो नि त्यो यसरी लाग्यो त्यो कपाल त्यही हो कि त्यो त राम्रो हुन्छ प्लास्टिकको हुन्छ तर त्यो त भ्याम्पायरको पहिलाको ओरिजिनल आउँथ्यो अहिले डुप्लिकेट आउँछ नि त तर यार उसको नि रहेछ यार त्यो त्यो भ्याम्पायरवाला जस्तो दाँत क्या सरी सरी कुन तरिकाले त्यही भएर बिरालो मनपर्छ तिमीलाई धेरै जस्ट आज न्यू होइन यस के अरे बाहिर लाइभ मतलब बाहिर बसेर हामीले खायो नि त त्यही भएर भिडियो लामो भयो त्यही पनि जसले अहिलेसम्म हेर्नु भएको उहाँलाई चाहिँ एकदमै मुरी धन्यवाद मनबाट मेरो मन चाहिँ एउटा मात्रै मिजुको धेरै भयो तापनि मेरो मन चाहिँ मेरो एउटा मात्रै समिन्छु हो तल थाहा नि त्यो मन कसको लागि हेरेर त्यसको लागि किन भन्न यार पर्छन् छ्या त्यस्तो नगर्न बोलुस् भने भइरहेको त मैले भन्न लागेको कुरा पहिला सुन्न ए सरी बिर्साइदियो क्या मेमोरी लस भयो नि त मेरो सायद यस्तो हो कि हाम्रो ग्रुपमा धेरै बोली त होइन एउटा मात्रै हाम्रो ग्रुपमा होइन पालेपाल हुन्छ कि सबभन्दा पहिला म नबोल्ने थियो त्यसपछि मिजी एकछिन नबोल्नु भयो अहिले पर्सन हुँदैछ के गर्ने भन न यस्तो यस्तो ल एकछिन यो कटै मैले राम्रोसँग बोलेँ कोकमा मिसाएको जे छ यता पनि लाग्दैछ थ्याङ्क यू सो मच ड्रङ्क अनएक्सपेक्टेड ए नबोल्नु नि छ्या ड्रङ्क हुँदा धेरै बोल्ने हुन्छ कोही नबोल्ने हुन्छ नि त यता धेरै बोल्ने भयो यता नबोल्ने भयो यता हाँसिहाल्ने मैले मिसाएको सक्सेस छु ड्रङ हुँदाखेरि कोही छाड्ने पनि हुन्छ नि धेरै एकछिन पछि त्यो भिडियो चाहिँ बिहानदेखि हाल्छौँ हामी बोलो थ्याङ्क यू सो मच यस्तो अनएक्सपेक्टेडली इन्भाइट गऱ्यो होइन जस आज फुटबल खेल्न चाहिँ एकदम रमाइलो भयो त्यसपछि यहाँ हामीले यस्तो खायौँ एकदमै रमाइलो लाग्यो अनि के बोल्यो थाहा छैन है कोही अफेन्ड चाहिँ नहुनु होला त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड अनि त्यही हो लाइक गरिदिनु सब्सक्राइब गरिदिनु सेयर गरिदिनु वाट एभर यु गाइज सी द अप्सन्स प्रेस अल द अप्सन्स त्यही हो रिपोर्ट हान्दै लानु रिपोर्ट चाहिँ नहान्नु टिल द नेक्स्ट भिडियो यति नै त होला धेरै खुसी लाग्यो है यसरी आफ्टर लङ टाइम यसरी बसेर टाइम त हुनै पर्छ लङ टाइम पर्छन् हो नि त यो आफ्टर लङ टाइम त हो नि तपाईँहरूको पनि साथी छ होला 2-4 जना हामी त भिडियो बनाएर गर्छौँ होइन तपाईँहरूको पनि साथीहरू छ होला साथीहरूसँग यसो मिलेर पैसा उठाएर गरेर खानु रमाइलो हुन्छ ऊ विदेशबाट कोही पनि विदेशबाट आउँछ होला
त्यो हुनै बिलबिला पर्छ गर्नु त्यही पनि होइन 2-4 पैसा उठाएर खानु अलिकति राम्रो कुराहरू गर्नु हाँस्नु एकअर्काले बिला गर्नु तर 2-4 पैसा उठाएर पुग्दैन अलि धेरै बङ्गुरको मासु अलिक महँगो कति उठाउनु पर्छ 2-4 त चन 600 रुपियाँ किलो छ अलिक धेरै उठाउनु पर्छ 720 रहेछ अलि धेरै नै उठाउनु भनेपछि छ कि त्यहाँ उठाउनु पर्छ सबैले सेवा आइडी दिनु होला कमेन्ट सेक्सनमा प्रवेशले सबैलाई थ्याङ्क यू नमस्ते त मतलब नगरे हेर्नु तपाईँलाई यस्तै हेर्नु त खाएका यस्तो गर्नु त भएन नि तपाईँलाई चाहिँ धन्यवाद है सुरुदेखि अन्तिमसम्म हेर्नु भयो तपाईँलाई चाहिँ धन्यवाद लास्टै खुसी लाग्यो यार यत्रो बेरसम्म हाम्रो गफ सुनेर बस्नु भयो गलत मान्छेलाई बोलायो क्या गेस्ट म चाहिँ अनेस्टली भन्नुपर्दा यस्तो खाएको भिडियो चाहिँ हेर्दिनँ थिएँ अनि उनीहरूले गर्दाखेरि चाहिँ हेरेको थिएँ मैले प्रफुल्लको चाहिँ हेरेको थिएँ अनि ऊ चाहिँ गएर खाएको खाइ गरेर जान्छ म त आजकल प्रवेशले कति खान थालेछ भनेको नभन्दै साँच्चीकै टन्न हाल्दो रहेछ अस्ति है मुखबाङ गरेर आएको अरे अनि मेरो घर आएर 2 थाल खाना खाएको थियो अनि म चाहिँ फर्स्ट टाइम नै हो यस्तो मुखबाङ म चाहिँ खान नसक्दा रहेछ दिस इज नट फर मी भनेर चाहिँ मैले बुझेँ त्यही हो अल्सो नट फर मी एन्ड दिस इज अल्सो नट फर मी सुरुदेखि खानेलाई यति ख्याल लास्टमा दिस इज नट फर हामी पनि भनिदिउँ क्या दिस इज नट फर मी होइन आई मिन दिस फोन इज नट फर मी बिकज दिस वी आर नट टकिङ अबाउट दिस फोन वाउ इङ्ग्लिस अलिक अब चाहिँ मेरो त पुरै त्यो इन्डियन खालको इन्डियन होइन प्रवेश एक्सेन्ट भन्छ यसलाई इङ्ग्लिस नि कस्तो यो ब्रिटिस इङ्ग्लिस फोर रहेछ अनि अर्को के इङ्ग्लिस हुन्छ ब्रिटिस अनि त्यसपछि अनि त्यसपछि इन्डियन इङ्ग्लिस अनि त्यस्तै हुन्छ यहाँ नेपालबाट चाहिँ नेपाल इङ्ग्लिस छैन किन थाहा त्यो प्रवेश इङ्ग्लिसले कभर गरिसक्यो कि नयाँ खुल्यो आज मलाई ताली बजाउनु मन लाग्थ्यो अब यो इतिहासदेखि चलिआएको नयाँ होइन इतिहासदेखि त्यसरी बच्चा ताली कसले भने एक हातले ताली बज्दैन बज त नि अब हेर म अर्काको भिडियोमा आएको म कसलाई दिउँ कसलाई अर्का चाहिँ भन्नुहुन्थेन है सरी आफ्नै फोन हो खायो यत्रो उयो गऱ्यो है लास्टमा आर्का त्यो राम्रोसँग भनेको थियो अलिकति नेपाली भएपछि त्यो वर्डहरू निस्किन्छ आफ्नै भिडियो हो र हो पुरा आजकलको फिल्महरू छोटा आउँछ तर मुखबाङ भिडियो यस्तो लामो चाहिँ मेरो निजुको च्यानलमा आउँछ कसैको पनि आउँदैन फेरि याद गर्नु नि खानुभन्दा बेसी त म बोल्दिनँ हेर यिनीहरूले मलाई के भन्छ यो यस्तो बोल्नु हुँदैन हो मैले भने बोल्नुहुन्छ जे बोल्दा किन त्यस्तो हेरेको त परमेशले मैले के हेरेर पर्छ नि अनि त्यस्तो प्रतीकलाई सोध्न के हेरेँ प्रतीक मैले मलाई हो मैले अघि के हेर्नु पर्यो र मैले त अब हेर्नुपर्ने मान्छेहरूले हेर्दैन नि त शङ्का त लगाइरहेको थियो तिमीहरू त्यस्तो चाहिँ होइन है पर्दैन त्यस्तो चाहिँ होइन अघि मैले तँलाई लाइट बालेर उसलाई त्यसरी हेर्नुपर्छ नि मैले धन्न मलाई चाहिँ गोर्यो भने कति हाँस्ने तिमी भन्न आफै हाँसेर त हुन्छ त कहिले हाँस्नै पर्छ उहाँहरू हाँसेको छ अब त आयो कि तिम्रो कट्टु आइरोस् मिजे यार उठ्नुपर्छ के अब यो कसलाई दिने इन्ड गर्दै धन्यवाद स्वागतम सबले ताली ताली बजाउँ ओइ सरी ओइ लाउ के यो अरू दिउँ 1 2 3 감사합니다.